पछिल्लो समय डिजिटल ब्याङ्किङमा डिजिटल माध्यमबाट ठगीको शिकार भएको घटनाहरू सार्वजनिक भइरहेका छन्। विशेष गरी वित्तीय साक्षरताको अभाव महसुस गरेका मानिसहरू नै ठगीका शिकार हुन पुगेका छन्, जसमा कतिपय त आफ्नै आफन्तबाट ठगिन पुगेका छन् भने कतिपय मानिसहरू विभिन्न प्रलोभनमा परेर आफ्ना व्यक्तिगत विवरणहरू सेयर गर्दा ठगिएका छन्। एक रिपोर्ट। पछिल्लो समय नेपालमा डिजिटल ब्याङ्किङको विकास र यसको बढ्दो प्रयोगसँगै डिजिटल फ्रड र डिजिटल फाइनेन्सियल क्राइमका घटनाहरू पनि बढ्न थालेका छन्। विशेष गरेर वित्तीय साक्षरताको अभाव महसुस गरेका नागरिकहरू डिजिटल कारोबार गर्दा पटक पटक डिजिटल माध्यमबाटै ठगीका शिकार बन्न पुगेका छन्। विभिन्न बहानामा कल, इमेल, वाट्सएप या भाइबर मार्फत डिजिटल फ्रडहरूले सोझा साझा मानिसहरूलाई झुक्याउँदै ठगी गरेको घटना अब सामान्य भइसकेका छन्। आफू सचेत नहुँदा र डिजिटल ब्याङ्किङ सुरक्षामा हेलचेक्राई गर्दा कतिपय मानिसहरू आफ्नै परिवारका सदस्यबाट समेत ठगिरहेका छन्। डिजिटल फ्रड गर्ने ग्रुपले चिट्ठा परेको भन्दै विभिन्न प्रलोभन देखाएर व्यक्तिगत विवरणहरू लिई ठगी गर्ने गरेको घटना पनि नौलो रहेन। अधिकांश उपभोक्ता डिजिटल फ्रडहरूको प्रलोभनमा परेर ठगिएका छन् भने फल्स अकाउन्ट क्रिएट गरेर पनि ह्याक गर्ने गरेको पाइएको F1 सफ्टका निर्देशक सुभाष शर्मा बताउँछन्। मान्छेहरू चिट्टा पर्यो, यो पर्यो, तेरो खातामा पैसा पठाइदिन्छु, ओटिपी पठाइदियो भन्दाखेरि त्यो भर्दै नभरेको चिट्टा कसरी पर्यो भने कसैले क्वेसन नगर्ने, होइन, पैसा आउँदैछ भने चाहिँ ओटिपी दिने, त्यो कुरा चाहिँ एकदमै धेरै भयो, होइन। अनि नागरिकता यो पर्सनल आइडेन्टिफिकेसन डकुमेन्टहरू फ्रिली बाँडिदिने, होइन, जसलाई पनि दिएको छ, फेसबुकमा पठाइदिएको छ, त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ यो फल्स आइडेन्टिटी क्रिएट गरेर अकाउन्ट खोल्ने, फल्स आइडेन्टिटी क्रिएट गरेर मोबाइल ब्याङ्किङ एक्टिभेट गर्ने, त्यस्तो इन्सिडेन्टहरू पनि छ। डिजिटल ब्याङ्किङ प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: आफ्नो व्यक्तिगत सूचना जस्तै नेट ब्याङ्किङ पासवर्ड, ओटिपी, एटिएम पिन, कार्डको सिभीभी नम्बर तथा कार्डको एक्सपायरी डेट कसैसँग सेयर नगर्नुहोस्। सामूहिक कम्प्युटर तथा ल्यापटपबाट कहिले पनि डिजिटल ब्याङ्किङ प्रयोग नगर्नुहोस्। यदि गर्नुपर्ने भए प्रयोग गरे पश्चात ब्राउजिङ हिस्ट्री डिलिट गर्नुहोस्। नेट ब्याङ्किङ तथा अन्य पासवर्डहरू समय समयमा परिवर्तन गर्नुहोस्। त्यो सँगै सकेसम्म कसैले थाहा नपाउने पासवर्ड राख्नुहोस्। ब्याङ्कले पठाउने ट्रान्ज्याक्सन म्यासेजलाई भेरिफाई गर्ने गर्नुहोस्। कसैले इमेल, वाट्सएप मार्फत तपाईँलाई चिट्ठा परेको वा उपहार आएको जनाएमा त्यस्ता प्रलोभनबाट टाढा रहनुहोस्। डिजिटल जुवा तथा बाजीजन्य कार्यहरूमा सहभागी नहुनुहोस्। यो कानुनी रूपमा पनि कसुर ठहरिनेछ। सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था र अधिकारीहरू बाहेकका अन्य व्यक्तिसँग तपाईँको गोप्य जानकारीहरू, नागरिकता, पासपोर्ट तथा केवाईसी लगायतका डिटेल सेयर नगर्नुहोस्। आफ्नो मोबाइल, ल्यापटप र कम्प्युटर अरू कसैसँग सेयर नगर्नुहोस्। मर्मत सम्भार गर्न दिँदा समेत चिप्स या सिम निकालेर ब्राउजिङ हिस्ट्री डिलिट गरेर मात्रै दिने गर्नुहोस्। कुनै पनि प्रलोभनजन्य कल वा म्यासेज आएमा अथवा शङ्का लागेमा तुरन्त आफ्नो ब्याङ्कमा जानकारी गराउनुहोस्। डिजिटल भुक्तानी या कार्ड प्रयोग गर्दा अन्तर्राष्ट्रिय स्तरको सुरक्षा प्रबन्ध कायम गर्न सेवा प्रदायकहरूलाई नेपाल राष्ट्र ब्याङ्कले निर्देशन समेत जारी गरेको छ। डिजिटल फ्रडमा सबैभन्दा पहिला आफू नै सचेत हुनुपर्छ, जसले भोलिका दिनमा डिजिटल ब्याङ्किङलाई सुरक्षित बनाउन सहयोग पुर्याउँछ। राष्ट्र ब्याङ्कको पनि त्यतिकै रोल छ, नेपाल सरकारको पनि त्यति नै रोल होला, र सँगसँगै ब्याङ्कहरूले अथवा हामी फिनटेक सब जति लागिरहेछौँ यसको प्लेयर्सहरू सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट र मुख्य रूपमा चाहिँ जसले प्रयोग गरिरहनु भएको छ, युजर्सहरू, ग्राहकहरू, उहाँहरूको लेभलमा पनि यसमा चाहिँ एउटा ठुलो आफ्नै स्कुललाई सेफ्टीको लागि पनि गर्नुपर्छ। किनभने यो अगाडि बढिरहँदाखेरि संसारभरि पनि हामी इन्डियाकै इक्जाम्पल हेर्दा पनि यो बढ्दै जाने क्रम हुन्छ। एउटा ठाउँमा पुगेपछि फेरि अलिक सबै भइसकेपछि फेरि हुने हुन्छ। कुनै पनि किसिमको प्रलोभनमा नपर्न राष्ट्र ब्याङ्कले अनुरोध गर्दै आएको छ। राष्ट्र ब्याङ्कले डिजिटल फ्रड सम्बन्धी कुनै पनि किसिमका गुनासो सुन्ने व्यवस्था समेत गरेको छ। साथै राष्ट्र ब्याङ्कले कसैले बदमासी गरेको जानकारी प्राप्त भएमा कारवाहीको व्यवस्था पनि गरेको छ। हामीले यो बारेमा जनतालाई सचेत गराउने, युजर र प्रयोगकर्तालाई सचेत गराउने कामहरू पनि गरिरहेका हुन्छौँ। सँगसँगै गुनासो गर्न सक्ने व्यवस्था पनि गरेका चाहिन्छौँ। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर पनि गुनासो लज गर्न सक्ने व्यवस्था गरेका चाहिन्छौँ। त्यसरी प्राप्त गरेका गुनासाहरूलाई हामीले गम्भीरतापूर्वक हेर्ने प्रयास गर्छौँ र त्यसभित्र रहेर कुनै गुनासाहरूको सेटलमेन्ट संस्थाहरूले कसरी गरेका चाहिन्छन् भनेर हामीले त्यसलाई संस्थाहरूलाई इन्फोर्स पनि गर्ने गर्छौँ। नकाटेको चिट्टा पर्दैन, कसैले फोन गरेर सित्तैमा पैसा बाँड्दैन, यस्ता किसिमका प्रलोभनबाट मुक्त हौँ। डिजिटल ब्याङ्किङप्रति अवेर भई कुनै पनि किसिमका प्रलोभनमा नपरे डिजिटल कारोबार गर्न तपाईँलाई News24 टेलिभिजन आग्रह गर्दछ। News24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा सुस्मिता बानिया, काठमाडौँ।